वेलकम टु माई युट्युब च्यानल। आज म तपाईहरुलाई लास्ट लेयरको क्रस कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। यो भन्दा अघिल्लो भिडियोमा मैले सेकेन्ड लेयर कसरी बनाउने भनेर सिकाएको थिएँ। त्यो हेर्नु भएको छैन भने हेरिदिनु होला, तल म लिंक दिने छु। आज हामी लास्ट लेयरमा क्रस कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ कमेन्ट, लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। अब सबभन्दा पहिले यस्तो अवस्था आयो भने हामीले के गर्ने भन्दाखेरि पहिला यो यसरी यता घुमाउने, एकचोटी यसो घुमाउँदा यस्तो हुन्छ, हेर्नु होला। त्यहाँबाट यो यता गर्ने, यसो गर्दाखेरि हाम्रो बिग्रियो नि त, यो बिग्रियो भने एकचोटी यता गर्ने, यसरी यता गर्दाखेरि के भयो, यो बिग्रियो हैन। फेरि यो यता झार्ने, अघि कता घुमाएको थियो, यता घुमाएको थियो। अनि यस्तो घुमेपछि अब यो मिलेपछि यता तल झार्ने। हाम्रो एल भइसकेको छ, हेर्नु होला। एल अवस्था आइसकेको छ। अब एल अवस्था आयो भने हामी एक गरेर बनाउने, यसरी सिधा बनाउने, सिधा बनाएर मात्र क्रस हुन्छ है त। एल गर्नको लागि के गर्नु भन्दाखेरि फेरि यसरी समात्ने, फेरि अघि जस्तो यो यता गर्ने। अनि यता गरेपछि के गर्थ्यो हामीले, यो यता माथि घुमाएको थियो, अनि यो एकचोटि अगाडि बढाएको थियो, अनि फेरि यो तलै झारेको थियो, यसरी यस्तो भयो। त्यो अघि यो यता गरेको थियो, यता फर्काएको थियो, यसरी यो मिल्यो। यो मिलेपछि हामीले यता गरेको थियो। हाम्रो यहाँ क्रस सिधा लाइन भइसकेको छ। क्रस बनाउँदा सिधा लाइन भइसक्यो। तर यहाँ के आयो अवस्था भन्दाखेरि यो मिल्यो र यो मिल्यो, यो मिल्नु भएन। एक ठाउँ यो मिल्नुपर्छ, यो बिग्रिनु पर्छ। त्यो गर्यो भने हाम्रो क्रस कस्तो बन्छ हेर्नु है त। यो यस्तो भयो भने क्रस बन्न त बन्छ, तर अलि मिल्दैन। फेरि यो के गर्ने, नमिलेकोबाट यसरी घुमाउने, एकचोटि यता, यो एकचोटि माथि गर्ने। अघि सेम, अघि पहिलोचोटि जे गर्यो त्यही गर्ने। अनि यो यता गर्ने, यो यता गर्ने, यस्तो गर्ने, अनि यो मिलेको छ यता गर्ने। हाम्रो क्रस यहाँ क्रस त भयो, तर हाम्रो यहाँ मिल्दैन नि। यहाँ पनि मिलेको छैन, यहाँ पनि मिलेको छैन। कहीँ यो दुईटा मिल्यो, यो दुईटा मिल्यो। त्योभन्दा पहिला हाम्रो बनाउने बेला हेर्नुपर्छ कता गर्दा चाहिँ के हुन्छ भनेर। फेरि एकचोटि हामी यो यस्तै अवस्थामा आउने, एकचोटि यता गर्ने, एकचोटि यता गर्ने, एकचोटि यता गर्ने, एकचोटि यता गर्ने, फेरि एकचोटि यता गर्ने, फेरि एकचोटि यता गर्ने। अब हेर्नु होला, हाम्रो यहाँ फेरि एल भएको छ। एल भयो भने यो यस्तो गर्नुपर्छ, सिधा सिधा धर्को बनाउनु लागि के गर्ने भन्दाखेरि मिल्छ कि मिल्दैन। सिधा धर्को बनाउँदाखेरि यो रङ यहाँ मिल्छ, मिल्दैन। मिल्दैन भने त्यही गर्ने, मिलेन भने एकचोटि यता गर्ने, एकचोटि फेरि यता गर्ने, फेरि एकचोटि अगाडि गर्ने, फेरि एकचोटि तल झार्ने, फेरि एकचोटि सिधा गर्ने, त्यहाँबाट गर्ने। ल हेर्नु होला तपाईँलाई होइन, यो सिधा धर्का भयो। हाम्रो यो मिल्छ, यो मिल्दैन। यो मिल्दैन भने यो चाहिँ मिल्छ। अब यो चाहिँ बनाउन सकिन्छ हामीले। क्रस बनाउँदाखेरि यहाँ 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 यो चार ठाउँ मिल्छ क्या। अब हामीले यो यहाँ गर्दाखेरि मिल्छ, तर यो रङ यहाँ पुग्छ, यहाँ मिल्दैन। मिल्दैन भने हामीले अर्को यस्तो गर्ने, यो रङ खोज्ने, यसरी यो रङ यहाँ मिल्छ, मिल्छ, यो रङ यहाँ जाँदा मिल्छ, यो यता गर्दा मिल्दैन। तर हामीले यो अब यस्तो अवस्था आयो भने एकचोटि यता गर्ने, देब्रे हातबाट एकचोटि यता गर्ने, फेरि यता गर्ने, फेरि यस्तो गर्ने, यता गर्ने, यता गर्ने। हाम्रो यहाँ क्रस भइसकेको छ, हेर्नु होला। यहाँ पनि मिलेको छ, यहाँ पनि मिलेको छ, यहाँ पनि मिलेको छ, यहाँ पनि मिलेको छ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्नु होला। र अब म यहाँ क्रस त भयो, हाम्रो कस्तो कस्तो कन्डिसन आउँछ भनेर सिकाउन गइरहेको छु। अब हामीले यो बिगारेको छु है त। हाम्रो पहिलो अवस्था यो आयो, यो पहिलो अवस्था यो होइन, हामी यो पहिलो अवस्था यो आयो। हामीले सबै बन्दाखेरि यो अवस्था आयो भने के भयो नि त। अब हेर्नु है त तपाईँहरू, यो रङ यहाँ मिल्छ, मिल्दैन, यो रङ यहाँ मिल्छ, मिल्छ, तर यो रङ यहाँ मिल्छ, मिल्छ है त, मिल्छ नि। त्यो एकचोटि यता गर्ने, एकचोटि यता अगाडि माथि घुमाउने, तल गर्ने, एकचोटि यता गर्ने, एकचोटि यता गर्ने। यहाँ क्रस भइसकेको छ, हेर्नु होला तपाईँहरूले होइन। यो लामो, अलिकति लामो हुनसक्छ भिडियो, अन्तिमसम्म हेरिदिनु होला। किनकि यो जति गर्दा नि मिल्दैन, जति गर्दा झन् गाह्रो हुन्छ होइन। अब म एउटा बिगार्नु गइरहेको छु। एल आयो, एल आयो, एल आएपछि हामीले होइन यो यहाँ गर्दाखेरि मिल्छ, मिल्दैन। हामीले सिधा धर्का बनाउँदाखेरि नमिलाउने, कसरी हुन्छ नमिलाउने। एकचोटि यता गर्ने, यो मिल्दैन, ठिक छ, मिल्दैन भने मिल्यो। यो त तपाईँले थाहा भइसक्यो। अब यो एल आयो भने हाम्रो क्रस बनाउन सकिन्छ। कसरी बनाउने भन्दाखेरि यो यहाँ मिल्छ, यो यहाँ मिलाउँछ, तर अब हामीले यो रङ कहिले यस्तो भयो भने यो रङबाट हेऱ्यौँ हामीले होइन, यो रङबाट यहाँ यो मिल्छ, तर यो यहाँ जाँदा मिल्दैन। त्यही भएर हामीले यो रङ खोज्नु पर्यो। यो रङ हेर्दा मिल्दो रहेछ नि त। यो यहाँबाट जाँदा यहाँ मिल्छ, यो मिल्यो, यो यहाँ मिल्यो। कसरी मिल्छ भन्दाखेरि एकचोटि गर्दा यहाँ मिल्छ। अनि यो हामीले ल्याउने हो यसमा, यसरी झार्ने,
अनि यो यहाँ झार्दै यहाँ मिलिसक्यो अनि अघि यता अगाडि गएको थियो ब्याक गर्ने यो पनि भयो क्रस भइसक्यो हामीले अवस्था यो आयो अब अर्को अवस्था हेरौँ यो वाला अवस्था पनि मिल्छ सजिलो हुन्छ तर हाम्रो यो वाला अवस्था अघि हेरिसक्यौँ अब यो सुरुको अवस्था हेरौँ है त अब हाम्रो सिधै यो डट मात्रै छ अब हामीले यहाँ एल बनाउनु पर्यो एलबाट यस्तो गर्नु पर्यो त्यहाँबाट चाहिँ क्रस बनाउनु पर्यो त्यो गर्दाखेरि एकचोटि कुन घुमाउनु त हामीले यो जुन घुमाइन हुन्छ यसरी यो यताबाट घुमाइन भयो यताबाट घुमाइन भयो जताबाट घुमाइन हुन्छ तपाईँलाई होइन तर मलाई सजिलो यता लाग्छ यसरी घुमाउने एकचोटि अगाडि गर्ने एकचोटि माथि गर्ने यो मिल्छ नि त्यही अनि एकचोटि अगाडि गर्ने कहीँ बिग्रेछ यो तल जाने अघिको अनि यो मिलाएर यसरी जाने हामीले एल भइसकेको छ हेर्नु होला है एल भइसकेको छ एल हुँदा पनि कस्तो एल हुनु पर्यो यस्तो एल भयो भने मिल्छ क्या यो रङ यहाँ फर्क्यो नि मिल्दैन किनकि अब यो रङ यहाँ फर्क्यो भने यो रङ र यो रङ सिधा भन्दाखेरि मिलाउनु गाह्रो हुन्छ क्या हामीलाई भनेपछि हामीले के गर्ने हो अब यस्तो समात्ने यो बिग्रेकोबाट चाहिँ घुमाउने छ नि बिग्रेको यता घुमाउने एकचोटि अनि बिग्रेकोबाट यो माथि बिग्रेको माथि घुमाउने फेरि एकचोटि यता गर्ने फेरि एकचोटि यता गर्ने फेरि एकचोटि गर्ने यता गर्ने हाम्रो कुन अवस्था आयो त सिधा धर्कामा पनि यो यहाँ मिल्छ तर यो यहाँ मिल्दैन यो यहाँ मिल्यो तर यो यहाँ गएर मिल्दैन भनेपछि यो रातो हेर्ने हामीले यो रङ हेर्ने यो रङ हेर्दाखेरि यो यहाँ मिल्छ यो यहाँ मिल्दैन ए यो यहाँ मिल्छ यो पनि यहाँ मिल्छ भने हामीले यसो गर्ने यो फर्मुला यता गर्ने फेरि यसरी घुमाउने यता गर्ने यो हाम्रो क्रस भइसकेको छ अब चाहिँ एउटा अवस्था हेरौँ त्यो अवस्था चाहिँ कस्तो खाले अवस्था भन्दाखेरि यो वाला होइन यहाँ क्रस बनाउने यो वाला त भइगयो होइन यो वाला भयो भने मिलेको होइन तपाईँको यो एउटै रङ आयो भने मिलिहाल्छ तर यो होइन यो वाला पनि मिल्छ यो वाला यहाँ हेर्नु है त ल यो अवस्था एकदम गाह्रो हुन्छ यो चाहिँ के भयो भन्दाखेरि हाम्रो यो यहाँ पनि मिल्यो तर यो गर्दा यहाँ मिल्छ तर यो यहाँ आउँछ मिलेन त हाम्रो यस्तो अवस्था आउनु भएन यस्तो अवस्था नआउनुलाई के गर्ने एकचोटि यो बनेको जहाँबाट बनाएछ त्यहाँबाट घुमाउने योबाट होइन योबाट एकचोटि यता गर्ने एकचोटि यता गर्ने एकचोटि यता गर्ने एकचोटि यता गर्ने फेरि एकचोटि यता गर्ने फेरि एकचोटि एल आयो एलपछि हामीले सिधा धर्का बनाउनु सजिलो पनि थियो अवस्थामा यो त सिधा धर्का बनाउने यहाँ कुनै मिल्दैन फेरि एकचोटि के गर्ने यो अब अघि यो गरेको थियो अब यो गरेर यो गर्ने त्यहाँबाट यो गर्ने त्यहाँबाट यो गर्ने त्यहाँबाट यो गर्ने त्यहाँबाट यता गर्ने भनेपछि हाम्रो यो सिधा धर्का भयो अब यो रङ हेर्दा यो यहाँ मिल्छ यो यहाँ मिल्छ फेरि यताहरू पनि हेर्ने हामी यो रङ यहाँ मिल्छ यो रङ यहाँ मिल्छ मिल्दैन भने हामीले यो रङबाट गर्नु यो रङ कसरी गर्नु पर्यो यो एकचोटि अगाडि गर्ने यसरी फेरि यो माथि गर्ने यसरी फेरि यता ब्याक गर्ने फेरि यता गर्ने फेरि यस्तो गर्ने फेरि यता गर्ने तपाईँहरूलाई यो क्रस प्याटर्न मेरो क्रस प्याटर्न भइसकेको छ कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र मेरो अघिल्लो भिडियो हेर्नु भएको छ भने हेरिदिनु होला भिडियो हेरिदिएकोमा धन्यवाद।